नमस्ते साथीहरू, आज म 2014 रिलिज भएको एउटा भावनात्मक कोरियन मुभी ओड टु माई फादर, मेरो बुबालाई सम्झना छ भन्ने फिल्म लिएर आएको छु। साह्रै नै भावनाले भरिएको यो फिल्म, यो फिल्मले बेस्ट एक्टर, बेस्ट एडिटिङ, बेस्ट सिनेमाटोग्राफी, बेस्ट फिल्म जस्ता थुप्रै अवार्डहरू जितिसकेको छ। यो फिल्मका मुख्य पात्र डुक्सु र योन्जा रहेको यो फिल्ममा डुक्सुले आफ्नो परिवारको हेरचाह गर्न, उनीहरूलाई सुख दिन कतिसम्म सङ्घर्ष गर्छ, कतिसम्म दुःख गर्छ, आफ्नो पढाइ र सपना त्यागेर आफ्नो परिवारको सपना पुरा गर्न केसम्म गर्छ भनेर देखाइएको छ। सानै उमेरमा बुबा र बहिनीसँग छुट्नु परेको वियोग, परिवारको जिम्मेवारी उठाएको एउटा साहसी बच्चाको कथाले हामीलाई धेरै कुरा सिक्न मद्दत गर्नेछ। त्यसैले फिल्मको मजा लिँदै जीवन उपयोगी कुराहरू सिक्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र म विश्वस्त छु यो भिडियो हेरिसकेपछि तपाईँलाई सन्तुष्टि मिल्नेछ। डुक्सुन नाम गरेको एउटा बुढो मान्छे आफ्नो बुढी योन्जासँग आफ्नो घरको छतमाथि बसिरहेको हुन्छ। सहर र समुद्र हेर्दै बसिरहेको बेला समुद्रमा भएको ठुलो जहाज हेर्दै डुक्सुनले भन्छ, सानोमा उसको जहाजको क्याप्टेन बन्ने ठुलो सपना थियो तर पूरा हुन पाएन। यो सुनेर योन्जा अचम्म पर्दै आफ्नो सपनाको बारेमा तपाईँले किन नभनेको भन्छिन् र यहाँबाट उनीहरूको कहानी सुरु हुन्छ। केही समयपछि योन्जा अलि बिरामी हुन्छन्। त्यही बेला उनीहरूको छोरा बुहारी र नातिहरू घर आउँछन्। छोरा बुहारीहरू घुम्न जान लागेका हुन्छन्। त्यसैले आफ्ना छोराछोरी डुक्सुन र योन्जासँग छोड्छन्। यो सुनेर डुक्सु निराश हुन्छ र हामीलाई किन नलगेको, हामीहरू परिवार होइनौ भन्न थाल्छ। तर योन्जाले रोक्छिन्। योन्जा र डुक्सुनलाई कम्तीमा 7-8 नाति नातिनाहरू हेर्नु पर्ने हुन्थ्यो। अर्को दिन डुक्सुन आफ्नो पसल जान्छ। त्यही बेला केही मानिसहरू उसको पसल किन्न भनेर गएका हुन्छन्। तर डुक्सुनले उनीहरूलाई पसल बेच्दिन भनेर रिसाउँदै उनीहरूलाई त्यहाँबाट खेदाउँछ। उनकी एउटी नातिनी त्यही हुन्छन्। उनको हजुरबालाई नरिसाउन र तपाईँ रिसाउनु भयो भने मलाई डर लाग्छ भन्छन् र आफ्नो हजुरबाको हात समाउँदै बाटोमा हिँड्दै कुराहरू सोध्न थाल्छिन्। त्यही बेला एउटा मान्छेसँग ठोकिएर डुक्सुन लड्छ। ऊ लड्दा उनको नातिनीलाई समातेको हात छुट्छ। डुक्सुनलाई कोहीसँग हात छुटेको झझल्को आउँछ। त्यही भएर आफ्नो नातिनीलाई च्याप्प समाउँछ। त्यसपछि हामी उसको बच्चा बेलाको समयमा पुग्छौँ। यो समय डिसेम्बर 1950 उत्तर कोरियाको हुन्छ, जहाँ सानो डुक्सु आफ्नो बहिनी मुक्सुनसँग बाहिर हिउँमा हुन्छ। बहिनी हिउँसँग जिस्किरहेकी हुन्छिन् र डुक्सुन उसलाई यो मजाक गर्ने समय होइन भन्दै गाली गर्छ र आफ्नो हात समाति राख भन्छ। त्यही बेला उनको आमा बाबु र गाउँका अरू परिवारहरू आफ्नो घर छोडेर भागिरहेका हुन्छन्। तिनीहरू बस्ने ठाउँ युद्ध क्षेत्र बनिसकेको थियो। आफ्नो ज्यान बचाउन सबै गाउँ छोडेर भागेका थिए। यो युद्ध उत्तर कोरिया र चीन बीच भएको हुन्छ। युद्धलाई नियन्त्रण गर्न युएन सेनाका ठुला ठुला जहाजहरू आएका थिए र गाउँका मानिसहरू आफ्नो ज्यान बचाउन त्यही जहाजतिर जाँदै थिए। चीनका सेनाहरू आक्रमणको लागि तिनीहरूको गाउँ छिरिसकेको थाहा पाएपछि गाउँलेहरू भागदौड गर्दै जहाजतिर जान थालेका हुन्छन्। डुक्सुनको परिवारमा उनकी बहिनी मुक्सुन, आमा बुबा र दुईवटा भाइ बहिनी हुन्छन्। त्यहाँ आएका सेना ती मानिसहरूलाई लिन नभई जहाज आफ्नो ठुला ठुला हतियार लिन आएका हुन्छन्। जहाजहरूले त्यहाँका मानिसहरूलाई त्यही छोड्न लागेका हुन्छन्। तर त्यही जहाजमा एउटा ठुलो कोरियन अफिसर हुन्छ। ती गाउँलेहरूलाई जहाजमा लैजाउँ भनेर उसले त्यो जहाजको क्याप्टेनलाई निकै बिन्ती गरिरहेको थियो। सुरुमा क्याप्टेन मानेको हुँदैन। उसले जहाजको ढोका बन्द गरेर जहाज चलाउन थाल्छ। तर त्यति नै बेला क्याप्टेनको मन बदलिन्छ र जहाज रोक भन्छ र सबै हतियार बाहिर निकालेर ती मानिसहरूलाई जहाजभित्र लैजान्छ। डुक्सुनको परिवार निकै पछाडि हुन्छ र जहाजमा पस्न आफ्नो पालो आउँदैन भनेर समुद्रमा रहेको सानो नाउमा गएर सेनाको जहाजमा चढ्ने योजना बनाउँछ। बल्ल बल्ल लड्दै उनीहरू सानो नाउमा पुग्छन्। ठुलो जहाजमा जानको लागि जहाजमा ठुलो डोरी हुन्छ। सबैजना जहाजमा जान चढिरहेका हुन्छन्। डुक्सुनका आमा बाबा र साना भाइ बहिनीहरू चढ्न सफल हुन्छन्। डुक्सुन आफ्नो बहिनी मुक्सुनलाई पछाडि बोकेर चढिरहेको हुन्छ। तर उसलाई चढ्न भने गाह्रो भइरहेको हुन्छ। त्यही बेला फेरि पहिले जस्तै आफ्नो बहिनीलाई गाली गर्दै सम्झाउन थाल्छ र फेरि माथि चढ्न थाल्छ। तर जब डुक्सुन जहाजमा पुग्न लागेको बेला कोही मान्छे मुक्सुनको सहारामा माथि चढ्छन् र मुक्सुन त्यो मान्छेको तोल धान्न नसकेर समुद्रमा खस्छिन्। यता भने डुक्सुन जहाजमाथि पुगिसकेपछि मुक्सुन खसेको थाहा पाउँछ। उसको हातमा एउटा सानो कपडाको टुक्रा मात्र रहन्छ। त्यसपछि आफ्नो बहिनीलाई रुँदै खोज्न थाल्छ।
त्यही बेला उसको बुबा त्यहाँ आइपुग्छ र मुक्सुन खसेको म खोज्न जान्छु भन्दै जहाज तल झर्न थाल्छ। उसको बुबाले डुक्सुनलाई रोकेर आमासँग गएर बस्न भन्छ र म मुक्सुनलाई खोज्न जान्छु भन्छ। म फर्केर आउन सकिनँ भने यो घरको मेन मान्छे तिमी हौ, तिमीले परिवारको रक्षा गर्नुपर्छ भनेर सम्झाउँछ। उसको बुबा जहाज तल गएर मुक्सुनलाई खोज्न थाल्छ तर कहीँ भेट्दैन र त्यही बेला जहाज चल्न थाल्छ र डुक्सुनको बुबा छुट्छ। केही समयपछि यता चीनका सेनाहरूले सबै गाउँमा बम विस्फोट गर्छन्। उता त्यो ठुलो जहाज भूषण साउथ कोरिया पुग्छ। त्यहाँ पुगेपछि उनीहरू गुक्ची बजार जान्छन् जहाँ डुक्सुनको आन्टी कुडवनको घर हुन्छ। डुक्सुनको आन्टी खुसी हुँदै उनीहरूलाई आफ्नो घरमा बस्न दिन्छिन् तर आन्टीको बुढा भने जडिया हुन्छ। डुक्सुको परिवारलाई बस्ने ठाउँ त थियो तर खाना लगाउन भने आफै गर्नु पर्थ्यो। त्यसैले डुक्सुन माथि नै सानैदेखि ठुलो जिम्मेवारी थियो। डुक्सु घर धान्नको लागि सानो सानो कामहरू, जुत्तामा पालिस लगाउने, अरूको गाडी सफा गर्ने जस्ता कामहरू गर्न थाल्छ। त्यहाँ काम गर्दा गर्दै उसको डल्गु भन्ने एउटा मिल्ने साथी पनि बन्छ। हेर्दा हेर्दै समय बितेर जान्छ। एक समय 1953 कोरिया र चीनमा एउटा एग्रिमेन्ट साइन हुन्छ र युद्ध एकतर्फी रूपमा बन्द हुन्छ। यो सुनेर डुक्सु र उसकी आमा खुसी हुँदै घर जान पाइन्छ भनेर सोच्न थाल्छन्। तर त्यहाँका मानिसहरूले यो युद्ध अझै सकिएको छैन र अहिले जान सेफ हुँदैन भनेर सम्झाउँछन्। फेरि फिल्मको कथा अहिलेको समयमा अथवा डुक्सु बुढो भइसकेको समयमा आइपुग्छ। वृद्ध डेल्गु डुक्सुलाई सानो बच्चाको हात समात्न आउँदैन भन्दै गाली गर्छ र आफ्नो जिद्दी छोडेर पसल बेच्न भन्छ। त्यही बेला 3-4 केटाकेटीहरू एउटा जोडीलाई अर्कै देशको मान्छे भनेर दुःख दिइरहेका हुन्छन् र तिनीहरू बीच झगडा पर्छ। यो देखेर डुक्सु तिनीहरूलाई छुट्याउन जाँदा डुक्सुको आफै झगडा परेर लड्छ। फेरि कहानी अतीतमा जान्छ। अब डुक्सु जवान भइसकेको हुन्छ र पैसा नभएर लुकी लुकी क्लासमा बस्ने गर्छ। तर पछि यो कुरा थाहा पाएर उसलाई स्कुलबाट निकालिदिन्छन् र उसको औपचारिक पढाइ पनि यहीँ सकिन्छ। डुक्सुको भाइ पढाइमा धेरै राम्रो हुन्छ र युनिभर्सिटीमा एडमिसन पाएको हुन्छ। तर डुक्सुको परिवारसँग त्यति पैसा थिएन। त्यही बेला डुक्सुको साथी डेल्गुले पत्रिकाको टुक्रा दिँदै त्यहाँ जर्मनीमा एउटा खानेको कामबारे बताउँछ। तर डुक्सु जान मान्दैन किनकि उसको परिवार सबै यहीँ छन्। तर डेल्गुले उसलाई मोटिभेट गर्छ र यो कामको लागि 3 मात्र हो, 3 पैसा कमाएर घर फर्क र त्यही बेला आफ्नो इक्जाम पनि दिनु भनेर सम्झाउँछ। त्यही रात डुक्सुको भाइ र आमा कुरा गर्दै हुन्छन्। डुक्सुको भाइले अब म डुक्सुलाई दुःख दिदिन र क्लास पछि सानो काम गरेर आफ्नो पढाइको खर्च आफै मिलाउँछु भन्छ। यो कुरा डुक्सुले सुन्छ र भाइलाई गाली गर्दै जबसम्म म छु यो घरमा कसैले काम गर्नु पर्दैन भनेर आफ्नो कोठातिर जान्छ। कोठामा आफ्नो बुबाको फोटो हेर्दै रक्सीको तालमा म हजुरलाई धेरै मिस गरिरहेको छु र म हुँदासम्म यो घरमा कसैले काम गर्नु पर्दैन र भाइको पढाइ राम्रोसँग गराउँछु भनेर फोटोसँग कुराकानी गर्न थाल्छ। उसले जर्मनी जाने निर्णय गर्छ। त्यहाँ खानीको काम गर्न धेरै इक्जाम दिनु पर्थ्यो। सबै इक्जाममा डुक्सु र डेल्गु पास हुन्छन् र उनीहरू जर्मनी पुग्छन्। त्यहाँ पुगेर उनीहरूलाई थाहा हुन्छ उनीहरूले सोचे जस्तो काम हुँदैन। अरू देशका मानिस भएर उनीहरूलाई नराम्रो व्यवहार गर्ने गर्थे र दिनभरि काम गर्नु पर्थ्यो र खाना पनि राम्ररी खान दिँदैनथे। यो देखेर कोरियाबाट आएका सबैको हौसला टुट्न थाल्छ। काम गर्नु अगाडि धेरै ट्रेनिङ नभएकोले त्यहाँ एक्सिडेन्ट पनि हुन थाल्छ। एक दिन सबै छुट्टीको दिन डुक्सु साइकलमा घुमिरहेको बेला एउटा कोरियन केटीले स्याड गाना गाइरहेको सुन्छ। त्यही केटीलाई हेर्दै साइकल चलाउँदा डुक्सुन तरकारी ठेलामा गएर ठोकिन्छ। त्यो केटी योन्जा हुन्छिन्। उनी एक नर्स हुन्छिन्। डुक्सुनलाई मलमपट्टि लगाइदिन्छन्। उनीहरू बिस्तारै साथी बन्छन्। कहिलेकाहीँ नर्सहरूको सानो पार्टी हुने गर्थ्यो। त्यस पार्टीमा डुक्सुन र उसका साथीहरू पनि जान्थे। एक दिन डुक्सुनले योन्जालाई किन सधैँ उदास रहन्छौ भनेर सोध्छ। योन्जाले भन्छिन् कि उसको कमाइ राम्रो छ तर काम भने धेरै नराम्रो छ, कसैले दुर्व्यवहार गर्छ, कसैको फोहोर सफा गर्नुपर्छ। र यस्तै घटनासँगै समय बित्दै जान्छ। एक दिन टनलमा ठुलो विस्फोट हुन्छ। डुक्सुन तल काम गरिरहेको हुन्छ। उनीहरू भाग्ने बेला डेल्गुको खुट्टा ढुङ्गामा आउँछ। सबैजना भाग्छन् तर डुक्सुनले डेल्गुलाई बचाउन कोसिस गर्छ। योन्जाले यो कुरा थाहा पाउँछिन् र सबै कामदारहरू त्यही हस्पिटलमा आएकाले योन्जा डुक्सुनलाई खोज्न थाल्छिन् तर कहीँ भेट्दिनन्। डुक्सुनलाई खोज्न माइन गर्ने ठाउँमा पुग्छिन्। अरूलाई सोधेपछि थाहा हुन्छ डुक्सुन अझै टनेलमा नै फँसेको छ। माइनको अफिसरलाई उसलाई बचाउन आग्रह गर्छिन् तर अफिसर मान्दैन। यो देखेर कोरियन कामदारहरू डुक्सुनहरूलाई बचाउन आफै जान्छन्। डुक्सुनले डेल्गुलाई धेरै चोट लागेको हुन्छ। डुक्सुनलाई सास फेर्न गाह्रो भइरहेको हुन्छ। उसले आफ्नो अन्तिम सास सोचेर आफ्नो बुबालाई सम्झिँदै आफ्नो घरको बारेमा भन्न थाल्छ। उसको सास बन्द हुन्छ र डेल्गु आतिन्छ र उठाउन खोज्छ। त्यही बेला डुक्सुन र डेल्गुलाई बचाउन उसका साथीहरू आइपुग्छन् र उनीहरूलाई बाहिर निकाल्छन्। योन्जा पनि त्यही हुन्छन् र उनीहरूलाई हस्पिटल लैजान्छन्।
केही दिनपछि डुक्सुन ठीक हुन्छ र अब ऊ जर्मन आएको 3 वर्ष पनि भइसकेको हुनाले उसको भिसा एक्सपायर हुने बेला भएको हुन्छ र योन्जालाई कोरिया फर्कौँ र बिहे गरौँ भन्छ तर धेरै जिम्मेवारी भएका कारण योन्जा मान्दिनन् डुक्सुन आफ्नो घर कोरिया आफ्ना साथीहरूसँग फर्किन्छ उनीहरूको अहिले राम्रो घर हुन्छ भाइ बहिनीहरूको पढाइ राम्रो हुन्छ एक दिन उसको आन्टीले डुक्सुनलाई बोलाएर म पछि यो पसल तिम्रो हो भन्छिन् त्यही बेला बाटोमा योन्जालाई देखेर छक्क पर्छ उनीहरू खाजा खान बाहिर जान्छन् र योन्जा भन्छन् कि मेरो पेटमा 3 महिनाको बच्चा छ त्यसपछि उनीहरूले बिहे गर्छन् र दुवै बुढाबुढी मिलेर आन्टीको पसल चलाउन थाल्छन् 2-3 वर्षपछि डुक्सुनको क्याप्टेन बन्ने सपना सम्बन्धी इक्जाम दिन्छ र पास पनि हुन्छ र त्यही समयमा डुक्सुनको बहिनीलाई आफ्नो बोयफ्रेन्डसँग धुमधामका साथ बिहे गर्न मन हुन्छ त्यसैले उसलाई पैसा चाहिएको हुन्छ र घर बेच्नुपर्छ भन्छन् आमाले डुक्सुनले गरेको दुःख सुनाएर सम्झाउन खोज्छिन् तर बहिनी पटक्कै मान्दिनन् र रिसाएर त्यहाँबाट जान्छिन् यो कुरा डुक्सुनले सुन्छ र आफ्नो सपनालाई फेरि एकपटक त्याग्छ त्यही समय उसको आन्टीको पनि मृत्यु हुन्छ र आन्टीको जडिया बुढोले पैसा नभएर पसल बेच्नतिर लाग्छ यसले गर्दा डुक्सुनलाई गाह्रो पर्छ एक रात पसल अगाडि उभिएर ऊ धेरै रुन्छ किनकि उसलाई यो पसल बेच्न मनै हुँदैन त्यही समयमा भियतनाम वार चलिरहेको हुन्छ कोरियाले मद्दतको लागि आफ्नो सेना दिनै भनेको हुन्छ यो सब डुक्सुले पत्रिकामा पढ्छ ऊ एउटा टेक्निसियनको रूपमा जान्छु भनेर आमा र बुढीलाई भन्छ तर परिवारले मान्दैनन् म आफ्नो जिम्मेवारीबाट हट्दिन यो परिवार पाल्ने काम मेरो हो यो मेरो जिम्मेवारी हो भन्दै योन्जासँग कराउँछ र ऊ जसै गरे पनि जाने फैसला गर्छ डेल्गुलाई पनि जबरजस्ती लैजान्छ त्यहाँ जाने बित्तिकै डुक्सुनलाई त्यहाँको हालतको बारेमा थाहा हुन्छ वार विक्टङ संगठनले सुरु गरेको हुन्छ उनीहरू अफिस जान लागेको बेला त्यहाँ विक्टङले बम विस्फोट गरिदिन्छ धेरैलाई चोट लाग्छ डुक्सुन र डेल्गुलाई पनि चोट लाग्छ डुक्सुले योन्जालाई चिठी लेख्छ म यहाँ राम्रै छु सन्चै छु युद्धमा जानु पर्दैन यहाँ बिदामा आएको जस्तै छ पैसा खान सबै राम्रो छ भनेर भन्दै ऊ भावुक हुँदै लेख्न थाल्छ अहिलेसम्म जे जति दुःख भयो हामीलाई भयो हाम्रो सन्तानले त्यो दुःख सहनु पर्दैन भनेर लेख्छ यो पढेर योन्जा धेरै भावुक हुँदै रुन थाल्छिन् उता समय बित्दै जान्छ डुक्सु र डेल्गु कोरिया सेनाको हिस्सा हुन्छन् र जङ्गलमा लुकेका हुन्छन् जङ्गलभरि वेटकङका मानिसहरू भरिएका हुन्छन् उनीहरू तिनीहरूबाट लुकिरहेका हुन्छन् अचानक डेल्गुको माथि सर्प आउँछ र ऊ डराएर कराउन थाल्छ त्यही बेला भियतकङका मानिसहरूले तिनीहरूलाई मार्न लागेका हुन्छन् तर भाग्यवश मेरिनका मानिसहरूले बचाउँछन् मेरिनका मानिसहरूले डुक्सुनलाई उनीहरूको जहाजसम्म पुर्याइदिन्छन् र कोरियनहरू आफ्नो ठाउँ जान लागेको बेला त्यहाँ भियतनामीहरूलाई हामीहरूलाई पनि सँगै लैजानु भनेर बिन्ती गर्न थाल्छन् कोरियनहरूले पहिला मान्दैनन् तर पछि डुक्सु मान्छ त्यही बेला भियतकङका सेनाहरू आएर तिनीहरूलाई गोली हान्न थाल्छन् केही मानिसहरू मर्छन् डुक्सुलाई पनि खुट्टामा गोली लाग्छ त्यही भियतनामीहरूमा एउटी केटी पनि हुन्छे जो डेल्गुलाई मन पर्न थाल्छ डुक्सुको खुट्टाबाट गोली निकालिदिन्छ र एउटा खुट्टामा चोट बोकेर ऊ कोरिया फर्किन्छ उसले कमाएको पैसाले आन्टीको पसल उसको जडिया बुढोसँग किन्छ र राम्रोसँग चलाउँछ र आफ्नो बहिनीको पनि बिहे गरिदिन्छ डेल्गुले पनि उसले मन पराएको केटीसँग बिहे गर्छ 1983 टिभीमा एउटा कार्यक्रम चल्छ जुन कार्यक्रमले कोरियामा युद्धमा छुटेका परिवारहरूलाई मिलाउने प्रोग्राम गर्छ त्यस प्रोग्रामको अफिसमा धेरै मानिसहरूले आफ्नो छुट्टिएको परिवारको इन्फर्मेसन दिन्छन् डुक्सुले पनि आफ्नो बुबा र बहिनीको बारेमा इन्फर्मेसन दिन्छ र आफ्नो बहिनी छुटिँदा च्यातिएको त्यो कपडाको टुक्रा टिभीमा देखाउँछ केही दिनपछि त्यहाँ अफिसबाट फोन आउँछ एउटा बुढा मान्छे आफ्नो परिवार हराएको भन्छ बुबा भेटिएको समाचारले उनीहरू रुन थाल्छन् डुक्सुलाई अफिस बोलाउँछन् र यो प्रोग्राम लाइभ रेकर्डिङ टिभीमा देखाइन्छ जहाँ आफ्नो छुट्टिएको परिवारलाई फोन गर्थे र कुराकानी गर्थे तर कुरा गरेपछि त्यो बुढो मान्छे डुक्सुको बुबा नभएको पत्ता लाग्छ र सबैजना फेरि रुन थाल्छन् केही दिनपछि फेरि डुक्सुलाई अफिसबाट फोन आउँछ र एउटी कोरियन अमेरिकन महिलाले अफिसमा फोन गरेर डुक्सुको बहिनी मुक्सुन रहेको बताउँछिन् र फेरि डुक्सुन अफिस गएर ती महिलासँग कुरा गर्न थाल्छ ती महिला इङ्ग्लिसमा भन्न थाल्छिन् कि युद्ध हुँदा ऊ सानै थिए र उसको दाई उसलाई पछाडि बोकेर लगिरहेको हुन्छ र सबै कहानी भन्न थाल्छिन् कसरी उसलाई भुसानको आश्रममा लगेर राखिएको थियो र पछि अमेरिकन फ्यामिलीले एडोप्ट गरेको थियो भनेर सबै सुनाउँछिन् यो सब सुनेर सबै भावुक हुँदै रुन थाल्छन् र डुक्सुनले भन्छ मेरी बहिनीको कानमा कोठी थियो के तिम्रो कानमा कोठी छ ती महिलाले देखाउँछिन् र तिनी नै मुक्सुन हुन्छन् केही दिनपछि उनी आफ्नो परिवार लिएर कोरिया आउँछिन् उनले अमेरिकनसँग बिहे गरेकी हुन्छन् र एउटा सानी छोरी पनि हुन्छन् त्यहाँ सबै परिवारको मिलन हुन्छ सबैजना खुसी हुन्छन्
र त्यही वर्ष डुक्सुनको आमाको मृत्यु हुन्छ। यस्तो थियो डुक्सुनको जीवनको कहानी। अब कथा आजको समयमा आउँछ, जहाँ डुक्सुन र उसका भाइ बहिनी, छोरा छोरी, नातिनाहरू सबै मिलेर रमाइलो गर्दै हुन्छन्। र केही समयपछि डुक्सुन आफ्नो कोठामा जान्छ र सधैँ जस्तै आफ्नो बुबासँग कुरा गर्न थाल्छ। आफ्नो बुबाको प्रमिसलाई पूरा गरेको र परिवारको ख्याल राखेको पनि बताउँछ र यो सबै धेरै गाह्रो थियो बुबा भन्दै रुन थाल्छ। र फिल्मको अन्त्यमा आफ्नो कोठाको ऐनामा आफू सानो भएको र उसको बुबा सँगै आएको देख्छ। सानो डुक्सु रोइरहेको र बुबाले उसलाई, तिमीले ठूलो काम गर्यौ, धेरै सङ्घर्ष गर्यौ, म भएको भए तिमीले गरे जस्तो सब गर्न सक्दिन थिए भन्नुहुन्छ। त्यसपछि डुक्सुन आफ्नो बुबाको कपडा समातेर रुन थाल्छ र हामीले फेरि त्यही दृश्य देख्न थाल्छौँ जुन हामीले फिल्मको सुरुमा देखेका थियौँ। डुक्सु फाइनल्ली आफ्नो पसल बेच्ने फैसला गर्छ र त्यही बेला हामीले थाहा पाउँछौँ किन उसले पसल बेच्न चाहँदैन थियो। आफ्नो बुबासँग छुट्टिने बेला बुबाले प्रमिस गर्नुभएको थियो, म तिमीलाई त्यही आन्टीको पसलमा भेट्नेछु। डुक्सु योन्जालाई भन्छ कि सायद उसको बुबा अब धेरै बुढो हुनुभयो, त्यसैले अब यहाँ आउन सक्नुहुन्न र यही सिनसँग फिल्म पनि यहीँ सकिन्छ। हामी सायद यो कहानी सुनेर धेरै ठाउँमा रोयौँ होला, धेरै ठाउँमा हाँस्यौँ पनि होला। मेरो हेराइमा यो फिल्मले हामीलाई हाम्रो कर्तव्य निभाउन सिकाउँछ। जिन्दगीमा जति दुःख आए पनि हार्नु हुँदैन भन्ने कुरा सिकाउँछ। सधैँ अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकाउँछ। यस्तै कुराहरू महसुस गराउँछ र आफ्नो परिवार जिन्दगीमा सबैभन्दा ठुलो कुरो हो भन्ने पनि पक्कै सिकायो। फिल्मलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, तपाईँहरूलाई आजको फिल्म कस्तो लाग्यो? भिडियो मन परेमा लाइक सेयर गर्न नबिर्सिदिनु होला। साथै भिडियोको बारेमा हामीलाई केही सुझाव छ भने कमेन्ट गरिदिनु होला, केही छैन भने पनि कमेन्ट चाहिँ पक्कै गरिदिनु होला। अझै राम्रा राम्रा भिडियोहरू ल्याउन हामीलाई मोटिभेसन हुन्छ र यस्तै राम्रा राम्रा भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै आजको लागि बिदा हुन्छु। नमस्ते।